हर एक वर्ष उठाएको दुईटा इस्यु लगातार उठेको छ। त्यो मलको जहिले धान रोप्ने बेला आउँछ त्यतिखेर मलको इस्यु उठेको छ र त्यो फेरि पुरा भएको छैन। र एउटा उखुको उत्पादकहरूले मूल्य नपाएको, यो दुईटा कुरा लगातार आज 8-10 वर्षमा टेक्न लाग्यो तर त्यही विषय निरन्तर उठिरहेको अवस्था छ। त्यसैले मैले सरकारसँग के अनुरोध गर्न चाहन्छु भने सम्मान्य सभामुख मार्फत कि अहिलेसम्मको सरकारले जिटिजु मार्फत बङ्गलादेशबाट ल्याउने भनेको मलको अवस्था के हो, इन्डियासँगको स्थिति के हो, चाइनासँगको स्थिति के हो, एक्चुअल स्थिति के हो, त्यो जानकारी तत्काल सदनलाई गराइयोस् भन्ने यो माग गर्न चाहन्छु। यो विषयमा धेरैचोटि किसानलाई छक्काइयो भन्ने हो सरकारले, तर आफै छक्किने कुरा हो किनभने समयमा हामीले मल दिन सकेनौँ भने उत्पादन हुन सक्दैन। हामीले हाम्रो लिएको नीति निर्यात बढाउने आयात रोक्ने भनेका छौँ, त्यो रोक्न सकिँदैन अनि कसलाई छक्काएको त, जनतालाई मार्छु भन्दाखेरि आफै मरेको सरकार। त्यसैले आफू मर्ने काम नगरौँ, यो जनता बाँच्यो भने, किसान बाँच्यो भने हामी बाँच्ने हो, त्यसरी हामी किसानै हौँ। त्यसरी आफ्नो नीतिलाई सही किसिमले लागू गर्नको निम्ति पनि यो समयमै सरकारले एउटा योजना स्पष्ट हुन पर्यो, सरकारसँग एउटा दीर्घकालीन योजना हुन पर्यो, एउटा तत्कालीन योजना हुन पर्यो, आफ्नो योजनासँग हिँड्न पर्यो। यो मल खाद 6 महिनाभित्र हामीले तत्कालीन रूपमा यति मिट गर्न सक्छौँ, यति हामीले दिन सक्छौँ र धान बालीलाई हामीले यतिसम्म पुरा गरेर जान सक्छौँ र दीर्घकालीन रूपमा हामीले मल भण्डारण कसरी गर्ने त्यसको निम्ति बजेट विनियोजन गरेर पुरै लाग्न पर्ने जरुरी छ। त्यसमा कति गरियो र हिजो ठेक्का पाएको ठेकदारहरूले त्यो टेन्डर पाएका टेन्डर त्यो ठेकदारहरूले काम नगर्दाखेरि उनलाई कारवाही गर्ने कि नगर्ने, त्यो किसिमले छुट दिँदै जाने हो भनेदेखि यो समस्या समाधान हुन सक्दैन। यो समस्या एकदम जल्दो बल्दो रूपमा चर्केर आएको छ, यो समस्याप्रति सरकार सजग हुन जरुरी छ। अहिले त्यहाँभित्र भएको भ्रष्टाचार लुट त्यो कमिसन कोर यसलाई कसरी रोक्ने, यो विषयमा गम्भीर हुने कि नहुने र जनतालाई कुनै पनि हालतमा मल दिनपर्छ त्यसको निम्ति सरकार गम्भीर भएर लाग्न जरुरी छ। त्यो बाटोमा कति अग्रसर भएको अवस्था हो त्यो जानकारी पाइयोस्। धन्यवाद।